अब हामीले पार्ट 3 को तथ्याङ्कशास्त्र यानी कि स्ट्याटिक्स अभ्यासको अभ्यास 3.1 को 1 नम्बरमा तलका अवस्थामा मध्यक पत्ता लगाउनुहोस् भनेको छ, जसमा अ नम्बरमा दिएको छ 35, 36, 42 र 45, 48, 52, 58, 60 दिएको छ। अब मध्यक पत्ता लगाउँदा सबैभन्दा भन्दा हामी सुरुमा के गर्छौँ, यो सबैलाई जोड्छौँ, जसलाई हामी समेसन एफएक्स भन्छौँ। समेसन एफएक्स निकाल्नलाई यो सबैलाई जोड्दाखेरि के हुन्छ त, कति हुन्छ 35 प्लस 36 प्लस 42 प्लस 45 प्लस 48 प्लस 52 प्लस 58 प्लस 60 कति भयो, 376 376 लेख्छौँ। अब एन पनि पत्ता लगाउनु पर्ने हुन्छ। एन भने के हो भन्दाखेरि कतिवटा संख्या छ, 1 2 3 4 5 6 7 8 वटा हुनेछ 8। अब मीन को फर्मुला छ, यानी कि मध्यक समेसन एक्स इक्वल्स टु के छ त, समेसन एफएक्स बाई एन। अब त्यसै गरी समेसन एफएक्स को छ 376 डिवाइड बाई एन भनेको 8 छ। डिवाइड गर्दा कति हुन्छ त, 376 डिवाइड बाई 8 गर्दाखेरि 47 भनेपछि 47 भनेपछि एक्स इक्वल्स टु कति निस्क्यो त, 47 निस्क्यो हाम्रो एन्सर। त्यसै गरी आ नम्बरमा रहेको छ, तलको अवस्थालाई मध्यकमा पत्ता लगाउनुहोस्। आ नम्बरमा छ 13.5, 14.2, 15.8, 15.2, 16.9, 16.5, 17.4, 19.3, 15.3, 15.9 रहेको छ। अब यो सबैलाई एड गर्दाखेरि कति हुन्छ भन्दा 13.5 प्लस 14.2 प्लस 15.8 प्लस 15.2 प्लस 16.9 प्लस 16.5 प्लस 17.4 प्लस 19.3 प्लस 15.3 प्लस 15.9 गर्दाखेरि 160 भयो। समेसन एफएक्स इक्वल्स टु यो सबैलाई एड गर्दा 160 हुने भयो। त्यसै गरी एन पत्ता लगाऊ। एन कतिवटा संख्या छ त, 1 2 3 4 5 6 7 8 9 10 वटा, एन इक्वल्स टु 10 हुने भयो। अब फर्मुला के थियो त, मध्यकको मध्यक यानी कि मीन इक्वल्स टु समेसन एफएक्स बाई एन थियो। अब गर्दाखेरि 160 डिवाइड बाई 10 गर्दाखेरि कति हुने भयो त, 16 हुने भयो। भनेपछि इक्वल्स टु 16 यो हाम्रो के भयो त एन्सर।